गाइस, अहिले भर्खरै म पसलबाट आएको। सो मैले आज केही किचनको सामान किनेँ है, तर हजुरलाई मैले त्यो देखाउँछु। फर्स्ट अफ अल यो चियापत्ती किनेँ, जुन चाहिँ मलाई कति मन पर्दैन। टोक्लाको ठिक छ, अनि यहाँ गर्मी सुरु भयो। अहिले भर्खरै मैले ज्याकेट खोलेको यहाँ हाँसी। टोक्ला यो एक्स्ट्रा चिया मसाला लेखेको छ क्या, त्यही भएर धेरै जस्तो मैले मन बुवालाई आउँदाखेरि मगाउँछु क्या, उहाँ त इन्डियाबाट। त्यो ल्याइदिनु थियो। अनि त्यो चाहिँ जिराको आधी प्याकेट, यसलाई चाहिँ 200 कति पऱ्यो होइन। यो हाम्रो पसलको यतापट्टिको पसलबाट लिएको। अनि यो चिनी चाहिँ भर्खर मैले यहाँबाट लिएँ 1 केजीको, यसलाई चाहिँ 110 रुपियाँ पऱ्यो। अनि यिनी दुईवटाको गरेर टोटल